हाई एभ्रीवान, नमस्ते। मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तपाईँहरूलाई व्रतमा खाने आलु परठाको रेसिपी लिएर आएको छु। त्यो चाहिँ कसरी बनाइन्छ अब सुरु गरौँ है। मैले चाहिँ परठाको लागि मिडियम साइजको चाहिँ दुईवटा आलु लिएको थिएँ। त्यसलाई चाहिँ बोइल गरेर मैले यस्तो ग्रेट गरेर राखेको छु। यस्तोले चाहिँ ग्रेट गर्ने हो। मैले तपाईँहरूलाई देखाउनको लागि पनि एउटा टुक्रा आलु राखिरहेको छु र यसलाई यसरी ग्रेट गर्ने। मैले यसरी आलु ग्रेट गरिसकेको छु र यसमा चाहिँ मैले यो परठा बनाउनको लागि चाहिँ सिँगाराको पिठो लिएको छु। त्यो सिँगाराको पिठो भन्नाले चाहिँ पानी फल सिँगारा भन्छौँ नि हामी, त्यही हो वाटर चेस्टनट। त्यसको पिठोलाई चाहिँ एकदम चोखो मानिन्छ। यो सबै ठाउँमा ग्रोसरी स्टोरहरूमा किन्न पाइन्छ। मैले त्यही पिठो लिएको छु र अब यो दुईवटा आलु ग्रेट गरेकोमा चाहिँ म यो एक कप यो त्यो सिँगाराको चाहिँ पिठो राख्छु। अनि अब त्यसमा म एक चम्चा सानो चम्चाले एक चम्चा जिरा लिएको छु र सानो चम्चाले एक चम्चा मैले सिधे नुन लिएको छु र सानो चम्चाले आधा चम्चा मरिचको पाउडर लिएको छु। र मैले दुईवटा हरियो र रातो काँचो खोर्सानी मसिनो गरेर काटेर राखेको छु र अलिकति मैले यो एक चम्चा ठुलो चम्चाले एक ठुलो चम्चा चाहिँ अदुवा पनि पिसेको मैले राखेको छु, यो पनि राखिदिन्छु। र यसमा मैले ठुलो चम्चाले दुई चम्चा धनियाँको पात पनि काटेर राखेको छु, यो पनि राखिदिउँ। अब हामीले यो पिठोलाई चाहिँ यो पानी नहालिकनै मुस्नुपर्छ यो, किनभने हाम्रो आलु उसिनेको आलुमा मोइस्चर हुन्छ नै, त्यसैले नै यो पिठो मुसिन्छ। अरू केही गरेर पुगेन भने थोरै हामीले पानी थप्न सक्छौँ र पहिला चाहिँ हामीले यो पानी नराखिकनै यो आलुमा मुस्नुपर्छ पिठोलाई। यसरी राम्ररी हामीले मुस्दै जाउँ। तपाईँहरूलाई अब कतिको पिरो मनपर्छ त्यो अनुसारले मरिचको पाउडर यो काँचो खोर्सानी काटेर हाल्नुभए पनि हुन्छ। नुन कतिको मनपर्छ त्यो अनुसारले राख्नुहोला। अब यो आलुको परठा फेरि यति सजिलो छ कि यसमा हामीले स्टफिङ पनि गर्नु पर्दैन। मैले यो पिठोलाई मुसेर पनि यस्तो बनाइसकेँ। अब यसमा चाहिँ म थोरै घिउ राखेर यसमा हामीले पानी थप्नु परेन र अब यसमा चाहिँ अलिकति अब घिउ लगाएर म राख्छु पिठोलाई। यो पिठो हाम्रो तयार भइसक्यो। अब यसलाई हामीले बनाउनु सुरु गरिहाल्यो भने चाहिँ यसलाई राख्नुपर्छ भन्ने जरुरी छैन, यो तुरुन्तै बनाउन सक्छौँ हामीहरू। र यसलाई यसको परठा बनाउनको लागि चाहिँ हामीले सक्दो नन स्टिक प्यान नै लिनुपर्छ। त्यो धेरै छिटो टाँसिन्छ यो आँटा चाहिँ, त्यसले गर्दाखेरि नन स्टिक प्यानमा बनाउनु पर्ने हुन्छ। पिठो कति छ त्यो अनुसारले चाहिँ हामीले अब यसलाई डल्ला बनाऊँ। कतिवटासम्म बन्न सक्छ यो रोटी? कत्रो कत्रो बनाउनु मन लाग्छ तपाईँहरूलाई, ठुलो बनाउनु मन लाग्छ भने ठुल्ठुलो बनाउनु होला, सानो बनाउनु मन लाग्छ भने सानो, आफूलाई मनपर्ने अनुसारले चाहिँ साइज बनाउनु होला। यसलाई चाहिँ म बेलनामा बेलेर बनाउँदिनँ। र मैले चाहिँ यो यसलाई चाहिँ यो रोटी कसरी बनाउनु लागेको छु भने मैले एउटा यस्तो प्लास्टिक लिएको छु र यो प्लास्टिकलाई चाहिँ एउटा चपिङ बोर्डमा या चौकी बेल्ला चौकीको चौकीमा राखे पनि हुन्छ। यसमा चाहिँ म घिउ लगाउँछु। यो डलोलाई चाहिँ अब यसमा राख्छु। यो चाहिँ अलिक गाह्रो हुन्छ, गहुँको पिठो जस्तो सजिलो हुँदैन यसलाई बेल्नलाई, र यसरी थिच्दा पनि अलिकति छेउछेउमा फुट्ने सम्भावना बढी हुन्छ। त्यही पनि यसलाई हामी यसरी बनाउन सक्छौँ र यसलाई चाहिँ यसरी छोपिदिउँ माथिबाट फेरि प्लास्टिकले। र यस्तो एउटा प्लेट लिने
या स्टिलको प्लेट लिनुभयो भने हुन्छ, सिसाको लिनुभयो भने हुन्छ, जे लिने हुन्छ, तर यसलाई अनि त्यसपछि हामीले यसलाई माथिबाट राखेर दाबी दिने। यस्तो बन्यो रोटी। यसलाई हामीले अरू पनि दाब्न सक्छौँ अझै पातलो बनाउने हो भने। यस्तो भएको छ, अब यसलाई हामीले पकाउन सुरु गर्नुपर्छ। अलिक यो सिँगारको आँटाको चाहिँ बनाउन अलिकति गाह्रो हुन्छ, यो छेउछेउमा फुट्ने सम्भावना बढी हुन्छ। केही हुँदैन, यो यस्तै भए पनि परठा चाहिँ एकदम राम्रो बन्छ। र हामीले अब हिट अन गरौँ। अब यो हिटलाई चाहिँ मिडियम टु लोमा राख्ने र सानो आगो गरेर पकाउनुपर्छ यसलाई। त्यस्तै गरेर हामी यता पनि बनाउँदै जाउँ। फेरि यसलाई हामीले यसरी थिचेर बनाउने। एक डेढ मिनट एकतिरबाट पकाउँ पहिला सुरु। अब यसलाई चाहिँ हामीले पल्टाउनु पर्छ, सानसानो बबल्स आउनु थालेपछि पल्टाइदिनुपर्छ हामीले। यो पनि कति राम्रो तयार भइसकेको छ। र अब यसलाई यता हेरौँ। अब यसलाई हामीले पल्टाइदिउँ फेरि। र अब तलबाट घिउ राखिदिउँ, तलमाथि दुवै गरेर घिउ राखिदिउँ। यो सिँगारको पिठोको चाहिँ रोटी परठाहरू छिटो फुल्दैन, तर पाक्छ, यो यतिकै पनि पाकेको हुन्छ। र अब यसलाई निकालौँ। र निकालेर चाहिँ हामीले यसरी रोटीलाई यसरी छोपेर राख्दैछौँ र टवेलले छोप्दै जाउँ। र अब अर्को बनिसकेको रोटीलाई हामीले राखौँ। पल्टाइदिउँ, त्यसपछि फेरि यसमा घिउ राखौँ। अब मेरो एउटा लास्टको बाँकी छ, लास्टको चाहिँ मेरो सानो रोटी छ, त्यो पनि राम्रो छ। यो सिँगारको आटा चाहिँ अलिक कालो कालो देखिन्छ, फेरि कसरी कालो हो भन्नु होला तपाईँहरूले। यो कालो हुन्छ यो पिठो चाहिँ मुसेपछि, अनि रोटी पनि अलिकति कालो कालो नै देखिन्छ, तर खाँदा एकदम मिठो उस्तै गहुँको आँटाको जस्तै हुन्छ। त बनाउन अलिकति गाह्रो हुन्छ, त्यसरी नबेलेर यसलाई चाहिँ यसरी प्लेटले थिचेर बनाउने, या त रोटी मेकर छ भने पनि रोटी मेकरमा राखेर बनाउनु भए पनि हुन्छ। अब यो रोटीलाई फेरि पल्टाइदिउँ हामीहरूले। अब यसको माथिबाट चाहिँ घिउ राखिदिउँ।
मेरो लास्ट रोटी पनि तयार भयो र मैले सबै परोठा बनाएर पनि तयार गरिसके यो हेर्नुस् त कस्तो राम्रो भएको छ यो व्रतको लागि चाहिँ यो सिंगाराको आटाको परोठा चाहिँ एकदम परफेक्ट हुन्छ चोखो खानामा हुन्छ यो र यसलाई म तपाईहरुलाई खाएर पनि देखाउँछु कस्तो राम्रो भएको छ यसलाई चाहिँ एउटा पकाइसकेपछि एउटा बट्टामा यसो बन्द गरेर राख्नु भए पनि नरम भइरहन्छ नत्र यो सारो हुन्छ किनभने यसमा चाहिँ एकदम स्टार्च बडी हुन्छ यो सिंगाराको पिठोमा चाहिँ त्यसैले यसलाई चाहिँ एउटा बट्टामा बन्द गरेर राख्नु होला म चाहिँ तपाईहरुलाई दहीसँग चाहिँ यो परोठा खाएर देखाउँछु तपाईहरुले अब व्रतमा के खानालाई बनाउनुहुन्छ रायता बनाउनु भए पनि हुन्छ खीर बनाउनु भए पनि भयो आलु उदम बनाएर खानु भए पनि हुन्छ व्रतमा र म चाहिँ अहिले तपाईहरुलाई यो दहीसँग खाएर देखाउँदै छु कस्तो भएको छ भनेर कस्तो मिठो भएछ एकदम मिठो छ मलाई त खाइरहनु मन लाग्यो परोठा एकदमै मजा लागिरहेछ खान नरम न नरम छ एकदमै तपाईहरुलाई व्रतमा चाहिँ यस्तो बनाएर खानुस् यस्तो मिठो लागेर म त दुई तिन चोटि खाइसकेँ यो परौठा एकदमै मिठो बनेको छ यदि तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला फेरि म यस्तै गरेर अर्को नयाँ रेसिपी लिएर आउनेछु त्यति दिनसम्मको लागि बाई